आज मैले अर्को विषयमा बोल्ने भनेर सोचिरहेको थिएँ, तयारी गरिरहेको थिएँ, किन मलाई मैले पहिल्यै नै तयार गरेको वचनमा फेरि फर्किन मन लाग्यो। मलाई परमेश्वरले आज फेरि यही नै अगुवाई गर्नुभयो, मैले परमेश्वरबाट यही आवाज सुनेँ अनि तपाईँको बिचमा आज मैले सुनाएको शक्ति भन्ने विषय मैले आज लिएको छु। आज हामी चाहिँ सुन्ने विषयमा सुन्न गइरहेको छ। हालेलुया। हामी धेरैचोटि हाम्रो जीवनमा हामी धेरैचोटि सुन्छौँ नि, हाम्रो पास्टर भएको झन् हाम्रो मण्डलीको पास्टर भएको झन् उहाँको बोलीको शक्ति भन्ने किताब छ। बोल्ने विषयमा छ, हामीले ठिक बोल्नुपर्छ, ठिक गर्नुपर्छ, जे सकारात्मक बोल्नुपर्छ हामीले सुनिराखेको छौँ धेरैचोटि, हो कि भन्नुहोस् त, बोलीलाई हामीले कन्ट्रोल गर्नुपर्छ, ठिक बोल्नुपर्छ भन्ने सुनिराखेको छ। जसरी तपाईँले हामीलाई बोलीलाई ठिक तरिकाले बोल्नुपर्छ, ठिक कुराहरू सकारात्मक बोल्नुपर्छ, त्यस्तै गरिकन हामीले सुन्ने कुरालाई नि ठिक कुरा सुन्नुपर्छ। हालेलुया। हामीले शारीरिक रूपमा हामी तन्दुरुस्त र फुर्तिन हुन हामी के गर्छौँ, मुखबाट हामी खाना खान्छौँ, हो कि होइन? शरीरको लागि हामी के गर्छौँ, मुखबाट हामी भोजन लिन्छौँ, पोसिलो कुराहरू होइन, सन्तुलित भोजनहरू हामी खान्छौँ केबाट, मुखबाट। तर हाम्रो आत्मिक कुरालाई वृद्धि हुनको लागि हामीले केबाट गर्छौँ, हामी कानबाट सुन्छौँ। जब हामी वचनले के भन्छ, जब हामीले परमेश्वरको वचन सुन्छौँ अनि सुनाइबाट के आउँछ, विश्वास आउँछ। हालेलुया। सुनाइबाट हामी विश्वास आउँछ। हामी सबैले थाहा छ, जे कुरा हामी तपाईँ र मैले हामीले सुन्छौँ नि, जे कुरा हामीले धेरै सुन्छौँ, जे कुरा सुन्छौँ त्यही कुरा चाहिँ हामीभित्र रिस्टोर हुन्छ, त्यो भनेको सन्चै हुन्छ, स्टोर हुन्छ, त्यही कुरा चाहिँ बाहिर निस्किन्छ, हो कि? भन्नुहोस् त, मैले अघि नै यहाँ आउनुभन्दा अगाडि नै मैले यहाँ पानी हालेर ग्लासमा राखेको थिएँ। जब मैले पानी राखेँ, मैले बाट ग्लासबाट यसरी खनायो भने के निस्किन्छ, पानी नै निस्किन्छ, हो कि? भन्नुहोस् त, त्यस्तै गरिकन हाम्रो जीवनमा पनि त्यस्तै छ। आत्मिक रूपमा हामीले जे सुन्छौँ नि हाम्रो हृदयमा त्यही बस्छ नि, त्यही कुरा बाहिर निस्किन्छ क्या। यदि हामी सकारात्मक कुरा निस्केको चाहनुहुन्छ भने, यदि हामी सफलताको शिखर चुम्न चाहनुहुन्छ भने, हामीले सकारात्मक सुन्नु पऱ्यो नि त, ठिक कुरा सुन्नु पऱ्यो, हो कि? भन्नुहोस् त, अघि भने मैले सुनाइबाट के आउँछ, विश्वास आउँछ। जे कुरा सुन्नुहुन्छ वचनले भन्छ, सुनाइबाट विश्वास आउँछ। अनि विश्वास आउनलाई, मलाई गलत नबुझ्नुहोस्, विश्वास आउनलाई प्रार्थना पनि गर्नु पर्दैन, विश्वास आउनलाई उपवास पनि बस्नु पर्दैन, विश्वास आउनको लागि दशांश पनि दिनु पर्दैन, विश्वास आउनको लागि तपस्या पनि गर्नु पर्दैन, विश्वास आउनको लागि चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ। हालेलुया। विश्वास चाहिँ सुनाइबाट आउँछ कि वास्तवमा, तर हामीले विश्वास, ठिक विश्वास आउनको लागि पहिला परमेश्वरको वचन सुन्नुपर्ने हुन्छ। आज धेरै मण्डलीहरूमा, हाम्रो मण्डली एकदमै कमै छ, वचनको समयमा एकदमै शान्त बस्नुभएको छ, एकदमै खुसी लाग्छ, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै मण्डलीहरूमा, प्राय मण्डलीहरूमा के हुन्छ भने, वर्सिप हुन्छ, गीत गाउँछ, अगाडि सबै नाच्छन्, कराउँछन्, रुन्छन्, हाँस्छन्, होइन, विभिन्न मस्त हुन्छ, व्यस्त हुन्छ नि, परमेश्वर आराधना गर्नलाई, यताउता गर्नलाई, के भन्छ अरे, एक साथीसँग होइन, एकअर्कालाई हेर्दै परमेश्वरको आराधना गर्छन्, नाच्छन् पनि, गाउँछन् पनि। जब वचनको समय आउँछ नि, त्यसपछि के हुन्छ हुन्छ, घरि यता चिलाउँछ, घरि निन्द्रा लाग्छ, त्यही बेला टोयलेट जानु मन लाग्छ, त्यही बेला बिजनेसको फोन आइदिन्छ, अनि त्यही बेला के हुन्छ हुन्छ, कमिला जिउ भयो अरे, के भन्छ अरे, उडुस उडुस पसेको जस्तो सल्भ लाउनु थाल्छ, हो कि? भन्नुहोस् त, मैले भन्न खोजेको चाहिँ, किन हामीले यो हुन्छ नि, कि किनकि हामीलाई शैतानले यो कुरा थाहा छ कि, जब तपाईँले एकचोटि वचन सुन्नुहुन्छ नि परमेश्वरको वचन, त्यसपछि तपाईँमा विश्वास आउन थाल्छ। जब विश्वास आउँछ नि, संसारको कुनै पनि कुराले तपाईँलाई डगमा गर्न सक्दैन। हालेलुया। शैतान चाहिँ वचनको समयमा सुन्ने कुरालाई चाहिँ तपाईँबाट हटेको होस्, ध्यान नदिएको होस् भने शैतान चाहन्छ। यो शैतानको ठुलो रणनीति हो, विश्वासीहरूले बुझ्नुपर्छ, तर बुझिराखेको हुँदैन। वचनको बेला धेरै नोट कपीमा केर्न मन लाग्छ, त्यतिखेरै वचनको बेला चित्र बनाउन मन लाग्छ हामीलाई, नोट कपीमा वचनको कुरा लेख्न पर्ने, सुन्नु पर्ने ठाउँमा। मैले भनेको चाहिँ, जब हामीले, शैतानले यो कुरा निश्चय थाहा छ, जब विश्वासीहरूले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्न थाल्छ, वचनले के भन्छ, सुनाइबाट विश्वास आउँछ नि त। परमेश्वरमा विश्वास आयो भने शैतानले के हुन्छ, ऐठन पर्छ नि। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, सुन्नुहुन्छ नि, तब शैतानलाई 440 करेन्ट लागेको जस्तो हुन्छ, अनि त्यो त शैतानलाई त मन पर्दैन, त्यो त तपाईँ र मेरो जीवनलाई शैतानले त खोज्न खोज्छ।
जब हामीले यी कुराहरूलाई विचार गरेर सही परमेश्वरको वचन सुन्न थाल्छौँ नि, त्यसपछि विश्वास आउँछ। आज कचिरको विश्वासै के हो के हो, डगमग प्रार्थना त गरेका छौँ भन्छ, यता त गरेका छ, विश्वास कता हो कता भइराखेको हुन्छ। तर म यो कुरालाई बिहा आजको सुन्दर बिहानी समय यो सदन दिन चाहन्छु, जब तपाईँ र म परमेश्वरको वचनलाई सुन्न थाल्छ नि, अटोमेटिकली त्यो विश्वास आउँछै आउँछ। किनकि वचनले त्यही भन्छ, वचन असत्य हुनै सक्दैन, हो कि हुनुहोस् त, वचन कुनै पनि हालतमा असत्य असफल हुनै सक्दैन। अनि वचनले के भन्छ, परमेश्वरको वचन सुनेर सुनेर अनि सुनेर विश्वास आउँछ। अन्धकारमा त्यो तपाईँले जब बत्ती बाल्नुहुन्छ, लाइट बाल्नुहुन्छ नि, त्यहाँ उज्यालो के हुन्छ, आउँछै आउँछ नि, हो कि हुनुहोस् त। अँध्यारो हुने, तपाईँको लाइट बाल्ने, प्रकाश गर्ने, त्यहाँ उज्यालो नआउने भन्ने कुरा हुन्छ त, हुँदैन नि, आउँछै आउँछ। अँध्यारो कहाँ भाग्छ, भाग्छ। आकाशबाट पानी बर्सिने, मजाले अस्ति नै झरी पऱ्यो है, मजाले एक हप्तासम्म पानी पर्ने आकाशबाट, तर पृथ्वीमा जमिन नभिज्ने भने हुन्छ त, त्यस्तै हो कि विश्वास पनि। परमेश्वरको वचन सुन्ने तर विश्वास नआउने हुँदैन। जब तपाईँले मैले वचन सुन्छौँ परमेश्वरको, त्यसपछि तपाईँ र मेरो जीवनमा विश्वास आउन थाल्छ। विश्वास एकदमै शक्तिशाली कुरा हो, अनि विश्वास आएको सैतानले चाहँदैन, तर हामी चाहनुपर्छ। अनि धेरैजुटी सुन्ने कुरालाई त्यही भइरहेको छ, सुन्ने कुरा वचन सुनेर विश्वास बढाउने पर्ने ठाउँमा विश्वासीहरू वचन सुनेर के गर्नुपर्ने, मौलाउनु पर्ने ठाउँमा गलत कुरा सुनेर बौलाइरहेछ, हो कि हुनुहोस् त। परमेश्वरको वचन सुनेर त हामी मौलाउनु पर्ने हो नि त, हो कि हुनुहोस् त। अन्त विश्वासी चाहिँ बौलाइरह, किन चर्चमा गएर वचन धेरै सुनेर हो र, होइन, संसारको धेरै गलत कुराहरू सुनेर। अझ आजभोलि केटाहरू के सुन्छ भनिदिउँ, आमाले सुन्नु भएन ल, मिलेन लेभल तेरो बाउबोलाई हेरे गीत के हो, यस्तो बढी सुनिराखेको हुन्छ, के गीत हो, के गीत हो, अझै धेरै, मैले भन्न खोजेको धेरै गीतहरू यस्तै यस्तै सुनिराखेको हुन्छ। गीत पनि आएन फेरि, मलाई अलिक कमी सुन्दो रहेछ क्या, मैले उदाहरण ल्याएको थिएँ एउटा दुइटा गीत, मैले त्योभन्दा अर्को आएन। मैले भनेको चाहिँ संसारको धेरै कुराहरू सुनिराखेको हुन्छ नि, कहिलेकाहीँ हामीले कहिलेकाहीँ मान्छे संसारको मान्छेले इभन अरू व्यक्तिहरूबाट सुन्यो भने के हुन्छ, निराश पर्छ, हो कि हुन त। कहिले तपाईँले वचन पढेर वचन सुनेर, म आज त मैले वचन सुनेको कस्तो निराश लाग्यो भने भन्नुभएको त, त्यस्तो भए त हामी कहिलेकाहीँ डिप्रेसनमा जान्छौँ, कहिलेकाहीँ हामीलाई अशान्ति लाग्छ, परमेश्वरको आवाज सुनेर अशान्ति लाग्छ, कहिले लागेछ त, कसरी लागेछ, लागेको छैन है, अब कि त्यो मान्छे के हुनु पऱ्यो कि, अब तपाईँहरू बुझ्नुहुन्छ। मैले भनेको जहिले पनि संसारको अनि सैतानको कुराबाट मात्र निराश आउँछ क्या, परमेश्वरको वचन सुनेर बौलाने भने त अहिलेसम्म मैले सुनेकै छैन, त्यो हुनै सक्दैन क्या। मान्छेले यस्तो गीतहरू बनाउँछ कि त्यो गीत सुन्दा सुन्दा गीत सुनेरै मान्छेले सुसाइड गरेको छ। माइकल ज्याक्सन भन्ने धेरै अगाडि एकजना व्यक्ति हुनुहुन्थ्यो, अहिले संसारमा हुनुहुन्न त्यो मान्छे, माइकल ज्याक्सन भन्ने लुक्स वाइज उसको सुन्दरता पनि यति राम्रो, यति धेरै नाच्ने गाउँ, यति प्रख्यात मान्छे हो, उसलाई हेर्नको लागि, उसको आवाज सुन्नको लागि, उसलाई हेरेर मान्छेहरू के भन्छ, केटी मान्छे चार तलबाट हम फालिदिन्थ्यो अरे क्या, सुसाइड आत्महत्या गरिदिन्थ्यो अरे क्या। मान्छेहरू संसारको मान्छेहरू देखेर यति बौलाइरहेछ के मान्छेहरू, तर हामी चाहिँ बौलाउने होइन, ख्रिस्टको आवाज, परमेश्वरको आवाज सुनेर मौलाउनु पर्छ। हालेलुया, त्यही उत्साह दिन चाहन्छु। हामी धेरैचोटि संसारको कुराहरू सुनिराखेको हुन्छौँ, मौलाउनु पर्ने ठाउँमा के भइराखेको हुन्छौँ, त्यही कारण हामीले परमेश्वरको वचनलाई ठिक तरिकाले सुन्नुपर्छ, संसारको कुरालाई होइन। हामी मत्ती 13 हामी 19 हेरौँ, मत्ती 13:9 यसरी लेखिएको छ, जसको कान छ त्यसले सुनोस्। हालेलुया, यो कुरा येशूले भन्दै गर्दाखेरि त्यहाँ ठुलो भिड थियो, त्यहाँ कति हजारौँ मानिसहरू थियो, त्यो हजारौँ मानिसहरू के सबैको कान थिएन र, थियो नि, सबैको कान थियो, तर पनि येशूले के भन्नुभयो भने जसको कान छ त्यसले सुनोस्। त्यत्रो भिड छ, सबैको कान थियो नि त होइन, तर येशूले त्यत्रो भिडलाई के भने, जसको कान छ त्यसले सुनोस्। मैले भन्न खोजेको कुरा चाहिँ के छ, येशूले त्यो किन भन्नु भन्दाखेरि कानले मात्र होइन, ध्यानले पनि सुन्छ। हालेलुया, अस्ति पासी मम्मीले यहाँ अगाडि एउटा वचन के भन्नुभयो भन्दाखेरि कतिलाई थाहा नहुन सक्छ, सबैको कान थियो, तर ध्यान चाहिँ कसले लाग्यो त, त्यो कुरामा फर पर्छ नि होइन। यसले के भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। यत्रो भिडलाई, हामीले सबैजना कान, दु दुईवटा कान छ, तर हामीले परमेश्वरको वचनलाई ध्यानै दिइराखेको हुँदैन, परमेश्वरको सुन्ने कुरा हामीले लगाइ नै राखेको हुँदैन, विभिन्न कुरामा हामीले अल्झिराखेको हुन्छौँ। आज हाम्रो कान सहित कानको ध्यान चाहिँ हामीले ख्रिस्टको वचनमा हुनुपर्ने थियो। हालेलुया, ख्रिस्टको वचनमा हुनुपर्ने थियो हाम्रो कानको ध्यान। आज हामी चोकतिर जान्छौँ, कता हो केटा, चोकतिर भन्दै होइन, आमा आमा दिदीबहिनीको फेरि सम्म छुट्टै छुट्टै होइन, गाउँमा छिमेकी दुई चारजना बटुल्यो,
फलाना त यस्तो ढिस्क्यान त यस्तो भनिदियो, फेरि उसले भनेको सुन्यो, फेरि अर्कोले भनेको सुन्यो, होइन? हामी ध्यानहरू विभिन्न कुरामा बाँडिराखेको छौँ जुन कुराले हाम्रो जीवनमा फलदायी हुँदैन। हाम्रो ध्यान चाहिँ यसुतिर हुनुपर्छ। धेरैचोटि हामी अचम्म कामहरू देख्न खोज्छौँ, अचम्मको हाम्रो जीवनमा अचम्म होस् होइन, मिराकल्स होस् भने हामी खोजिरहेको मिराकलको पछि दौडिराखेको हुन्छ, दौडिराखेको हुन्छ। तर अचम्म काम हुनुभन्दा अगाडि हामीले सुन्नुपर्छ। सुन्ने काम पहिला हुन्छ, आश्चर्यकर्म पछि हुन्छ। हालेलुया, सबैले भन्नुहोस्, सुन्ने काम पहिला हुन्छ, आश्चर्य काम पछि हुन्छ। मर्कुस 5:25-29 म तपाईँको अगाडि पढिदिन्छु, कृपया सबैजना ध्यान दिएर सुनिदिनु होला। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। यसको विषयमा त्यसले सुनेको थिए, कसको विषयमा? यसुको विषयमा त्यसले सुनेको थिए र भिडको पछितिरबाट आएर यसुको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमा नै भने मैले उहाँको वस्त्र मात्र छोयो भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। हालेलुया, हेर्नुहोस् त यहाँ के भएको छ। पहिला यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले पहिला यसुको वस्त्र छोयो, त्यसपछि मात्र यसुको विषयमा सुनेको अनि विश्वास गरेको हो? होइन। के भन्छ? 12 वर्षदेखि त्यसले यसुको विषयमा सुनेकी थिए। यसको मतलब भन्दाखेरि सुन्ने काम चाहिँ पहिला हुन्छ, आश्चर्य काम चाहिँ पछि हुन्छ। हामी चाहिँ अचम्मको काम मेरो जीवन अब के हुने हो, अब यो वैद्य हुन्थ्यो, त्यो वैद्य हुन्थ्यो भनिराखेको हुन्छ, तर यसुको विषयमा सुनेकै छैन, परमेश्वरको वचनको विषयमा ध्यानै दिइराखेको हुँदैन अनि हामीले पाइराखेको हुँदैन। तर के भन्छ यहाँ? त्यसले यसुको विषयमा सुनेको थिए। हेर्नु त कति ठुलो विश्वास उसको थियो। जब वचन सुन्छौँ, जसरी यसुको विषयमा सुने, त्यसपछि मैले भने सुनाइबाट विश्वास आउँछ नि त। यी स्त्रीले यसुको वस्त्र मात्र छोयो भने निको हुन्छु भन्ने विश्वास कहाँबाट आयो भन्दाखेरि, किनकि ती स्त्रीले यसुको विषयमा सुनेको थिए। हामी त आज त्यो के भन्छ, स्त्रीले के गर्ने, मलाई यसुले प्रार्थना गर्दै हुन्थ्यो, यसुले मलाई छोइदिए हुन्थ्यो, यसु मेरो घरमा आएर 1 घन्टा उपवास बसेर प्रार्थना गर्थ्यो भन्ने इच्छा गरी उसले गरेन। जब यसुको विषयमा सुने नि उसले, यस्तो ठुलो विश्वास आयो कि, यति ठुलो विश्वास आयो कि, मैले यसुको वस्त्र मात्र छोयो भने म निको हुनेछु। हालेलुया, यसुले उसलाई देखेको पनि छैन, यसु ख्रिस्टले उसलाई वास्ता पनि गरेको छैन, उसको यसुको नजर त्यो स्थितिमा पुगेको पनि छैन, तर हेर्नुहोस् त भेट भएको पनि छैन, तर केवल के छ, सुनेको त थियो नि यसुको विषयमा। हेर्नुहोस् त कति ठुलो विश्वास। यसुले म तिम्रो लागि के गरिदिउँ भनेर सोधेको पनि छैन, होइन, यसुले समय बिताएर होइन समस्या बुझेको पनि होइन। जब यसुको विषयमा तिनले सुने, यति ठुलो विश्वास छ, यति ठुलो विश्वास छ, मैले यसुको वस्त्र मात्र छोयो भने नि म निको हुनेछु। हालेलुया, त्यही छ मैले भन्न खोजेको चाहिँ, सुन्ने काम पहिला हुन्छ, आश्चर्यकर्म पछि हुन्छ। हामी धेरैचोटि अचम्मको कामहरूमा दौडिराखेको हुन्छौँ, तर परमेश्वरको वचन सुन्ने कुरामा हामी चुकिराखेको हुन्छौँ। आज सुन्नुपर्ने उहाँको आवाजलाई हो, सुन्नुपर्ने उहाँको आवाज, त्यसपछि सबै कुरा थपिनेछ नि त। जसरी यो स्त्रीलाई पनि जब यसुको विषयमा सुन्यो, अरू उसको जीवनको समस्या रोगबाट छुटकारा पाएको छ। हालेलुया, हो कि होइन? हो नि। अनि आज धेरै मानिसहरू सफलताको पछि दौडिराखेको हुन्छ, के भन्छ अरे, सफलताको पछि, के भन्छ अरे, पैसाको पछि, नामको पछि, प्रसिद्ध कसरी हुने पछि दौडिराखेको हुन्छ। तर पवित्र धर्मशास्त्र बाइबलले के भन्छ, पहिला परमेश्वरको धार्मिकता खोजी गर, सबै कुराहरू तिमीहरूको लागि थपिनेछ। हालेलुया, आज खोज्नुपर्ने, आज सफलताको सूत्र, चङ्गाईको सूत्र, सफलताको सूत्र चाहिँ परमेश्वरको धार्मिकता खोजी गर्ने हो, उहाँको आवाज सुन्यो। हालेलुया, आज चाहिँ हामी चाहिँ सफलताको पछि मात्र दौडिराखेको हुन्छौँ, निको हुने कुराको मात्र पछि दौडिराखेको हुन्छ, नामको पछि मात्र दौडिराखेको हुन्छ, तर परमेश्वरको राज्य खोजी गर्ने, परमेश्वरको आवाज सुन्ने, खोज्ने, सुन्ने कुराहरू चाहिँ हामीले भुलिराखेको हुन्छौँ। आज धेरै मानिसहरू यहीँ चुकिराखेको हुन्छ। जब परमेश्वरको धार्मिकता खोजेको एउटा असल सूत्र क्या, होइन, धेरैजना मोटिभेसनल स्पिकरहरूले भन्छ, होइन, के भन्छ, टिप्स दिन्छ, यस्तो गर्नु, उस्तो गर्नु, सफलताको लागि यो गर्नु, त्यो गर्नु भनिराखेको हुन्छ। आज वचनको एकदमै एउटै मात्र सूत्र तपाईँले प्रयोग गर्नु, तपाईँले जीवनमा सफलता पाउनुहुन्छ, सब
किसिमको कुराहरूबाट सफलता प्राप्त गर्न सक्छ, त्यो हो परमेश्वरको राज्य खोजी गर्ने, त्यो परमेश्वरको आवाजलाई खोज्ने, त्यो परमेश्वरको आवाजलाई सुन्न थाल्ने। हामी रोमी 10:17 पनि हामी यतिखेर पढ्नेछौँ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। हालेलुया। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। मैले अघि भने नि जे सुनिन्छ नि हामी त्यो कुराबाट विश्वास आउँछ नि। विश्वास फेरि दुई किसिम हुन्छ, एउटा सही विश्वास, अर्को गलत विश्वास। सामान्य हाम्रोतिर हाम्रो यो गाउँठाउँमा हुन्छ नि, चट्ट बुलेट बाइकमा अगाडि गइराख्ने रोडमा गइराख्छ, सट्ट बिरालोले काट्दियो भने के हुन्छ, हे बिरालो अब यो गऱ्यो अब त अनिष्ट हुन्छ होइन, खत्तम हुन्छ, बर्बाद हुन्छ, एकछिन पर्खिनुपर्छ, अर्को गाडीलाई जान दिनुपर्छ, अनि त्यसपछि मात्रै हामी गयो केही हुँदैन नि। सुनेका छौँ नि होइन, सुनेका छौँ, देखेका छौँ, कहिले काहीँ हामी गाडीमा चढ्दैन गाडीको मान्छे नि रोक्छ ड्राइभरहरूले होइन, कतिले तिनीहरूले आफै थाहा भएन नि त, कसैबाट सुनेको हो नि त, सुनेकै हो, गलत विश्वास आयो, हुने हुने कुरो त्यो हुन्थ्यो त, हुन्छ त, हामी त्यो विश्वास गर्छौँ, हामी त्यो विश्वास गर्छौँ, त्यो गलत विश्वास हो। उसको आफ्नो बाटोमा ऊ आफ्नो हिँड्नु पाउँदैन, पृथ्वीमा परमेश्वरले सृष्टि गर्नुको सबै आफ्नो तवरले आफ्नो बाँच्न पाइहाल्छ नि होइन, हिँड्न पाइहाल्छ नि, पाइँदैन कि बिरालोको लागि बाटो यो, मान्छेको लागि यो छुट्टाको छुट्टा छ र छैन, बिरालो जहाँ पनि पुग्छ जानी दौडिन्छ, बाटो मात्र होइन हाम्रो घरको के भन्छ अरे छतमै बार्तालीमै बसिदिन्छ, अनिष्ट हुँदैन नि त वास्तवमा त्यो हिसाबले। तर गलत विश्वास किनकि त्यही सुनिरहेछ मान्छेले, बिरालोले बाटो काट्यो कि जे पनि हुनसक्छ। अनि अर्को के छ भने एकदमै एकदमै प्रख्यात अन्धविश्वास, मानिस जाति चाहिँ बाँदरबाट बनेको अरे। तपाईँ र म चाहिँ मानिसहरूले यस्तो भन्छ, हामी मानिसहरू तपाईँ र म चाहिँ बाँदरबाट बनेको अरे, बाँदर चाहिँ हाम्रो के बाबुबाजे पुर्खाहरू अरे, के तपाईँलाई त्यस्तो लाग्छ? लाग्दैन, त्यो त सरासर गलत विश्वास हो नि त, किनकि मान्छेले त्यस्तै विश्वास गर्छ हो कि हुनु त, हो कि हेर्नुहोस्, अहिले नि स्टिल विश्वास गर्छ नि, किनकि तिनीहरूले त्यस्तै सुनेको छ नि, सुनेबाट विश्वास फेरि आउँछै आउँछ क्या, सुनेबाट विश्वास आउँछ, तर के सुन्दैछ, सही कि गलत सुन्दैछौँ। अनि वचन पनि हामी धेरैचोटि गलत कुराहरू गलत तरिकाले सुन्यौँ भने त्यस्तै खालको किसिमको विश्वास आउँछ, हामी पाप पखालिएको पापीहरू रे, त्यस्तो पनि हुन्छ त, पाप चाहिँ पखाल्ने फेरि पापी नै हो नि, एकचोटि धारण गरेर नइसक्यो फेरि फोरी नै भन्न मिल्छ त, मिल्दैन नि, त्यो त क्लिन भइसक्यो नि त एक हिसाबले होइन, पाप पखालीको पापी भन्छ, तर होइन, आज ख्रिस्टको कारणले हामी पापै नचिन्नु भने येशूले हाम्रो निम्ति पाप बन्नुभयो अनि आज हामी के भएका छौँ, धर्मी भएका छौँ। हालेलुया। हामी परमेश्वरको दासहरू हो रे, दासहरू हो त, होइन नि, हामी परमेश्वरको पुत्रहरू भएका छौँ। योना 1:12 भन्छ, जसरी उहाँकोलाई माथि विश्वास गरेर ग्रहण गरे तिनीहरूले परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। वचनले सन्तान हुने अधिकार दिइसक्नु भएको छ अनि आज मान्छेहरू फेरि गलतै कुरा सुनेछ, हामी त परमेश्वरको दास हौ, हामी त परमेश्वरको यो हो, हामी तुच्छ मान्छे भावी मान्छे भनेर हामी अझै आफूले आफूलाई तल्लो नि होइन, एकदमै परमेश्वरको अगाडि अयोग्य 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 भनेछ, परमेश्वर तँ चाहिँ मेरो छोरा हो छोरी हुने अङ्गालहरूले स्वीकारिसक्नु भएको छ, अझै पनि होइन म त होइन होला भनेर पर पर तर्किरहेछ, अझै पनि मान्छेले यसो विश्वास गरिरहेको छ किनकि तिनीहरूले त्यस्तै सुनेका छन्, किनकि सुनाइबाट विश्वास आउँछै आउँछ। जस्तै गरिकन बन्दुक, धेरै कुरा बोली पनि प्रयोग गर्छु, आज नि म प्रयोग गर्छु, बन्दुकबाट गोली निस्किने ड्याममा लगाएर पड्काउने त त्यो गोलीले कहीँ केही असर नगरे हुन्छ र, कुनै न कुनै एउटा निश्चित बिन्दुमा गएर त्यो गोली बन्दुकबाट निस्केको गोलीले असर पर्छै पर्छ, भित्ता माने हो भित्ता पोल पर्छ, मान्छेलाई मान्छे यो संसारमै नरहन सक्छ, रहँदैन, बन्दुकबाट निस्केपछि त त्यो गोलीले असर पर्छै पर्छ नि होइन। त्यस कारण जब हामीले कसैको कुरा सुन्छौँ कानले विश्वास आउँछै आउँछ, कि सही विश्वास आउँछ कि गलत विश्वास आउँछ। अनि आज तपाईँ र मैले चाहिँ के कुरालाई चाहिँ विश्वास गरेछ, कस्तो कुरा सुनिराखेको छौँ, गलत विश्वास आउने कुरा सुनिराखेको छौँ कि सही विश्वास। अनि हामीले एकदमै संसारमा फेरि विभिन्न किसिमको आवाजहरू आउँछ, कस्तो आवाज हामीले सुनिराखेको छौँ, संसारको निराशाको आवाज आउँछ, अशान्तिको आवाज आउँछ, गरिबीको आवाज आउँछ, असफलताको आवाज आउँछ, एक सधैँ तपाईँलाई मलाई सफलता समृद्धि उन्नतिको आवाज आशिषको आवाज आउने चाहिँ केवल परमेश्वरको वचनबाट मात्र। हालेलुया। अनि हामी चाहिँ धेरै कुरा संसारकै कुरा सुनिरहन्छ, फलानुले के भन्यो अरे, आज बिबिसी न्युजमा के आयो, आज पत्रिकामा दैनिक पत्रिकामा के छ,
होइन त्यो आवाजहरू हामी सुन्न बढी रुचाइराखेका हुन्छौँ, सुन्न खोजिराखेका हुन्छौँ। सही विश्वास हामीले परमेश्वरको वचनबाट आउँछ, परमेश्वरको आवाज हामीले सुन्ने बानी बसाल्नुपर्छ। हालेलुया। लुका 10:38 हामी 42 हेरौँ। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशूका आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। हालेलुया। हेर्नुहोस् त, मरियम नाउँ भएकी तिनकी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। मरियम चाहिँ के गरेको रहेछ? जब येशू मरियमको घरमा आयो, सरी मरियम मार्थाको, त्यतिखेर दुई दिदी बहिनी रहेछ, के गरिन् यहाँ? मरियमले चाहिँ के गरिन्? येशूको पाउनेर बसेर के गरिन्? परमेश्वरको वचन सुन्ने काम गरिन्। येशूको वचन, येशूको आवाज, येशूबाट चाहिँ के आउँछ, येशूले के भन्नुहुन्छ भने सुनिराखिन्। हालेलुया। पाउनेर बसेर सुन्दथिन्, तर मार्था सेवा सत्कारको काममा धेरै अल्झेकी थिइन्। मार्था चाहिँ के गर्ने, के गरिराखेको थियो? येशू आइसक्यो, येशू आएर के खाने, के पिउने, होइन, के दिने होला, के गर्ने होला, रोस्ट बनाउने कि ग्रेभी बनाउने, होइन होइन, अब काँक्रो, अब सलाद पनि काट्नु पऱ्यो, चिसोमा के ल्याउने होला, कोक ल्याउने कि डिउ ल्याउने, जाडो छ अब त चिया पो खाने हो कि, होइन, केही भनेर यस्तै तरिकाले यताउता अल्झिराखेको थियो। तर के भने फेरि, अनि फेरि मार्थाले के भन्यो भने, गुरुजू, ये मार्थाले फेरि येशूलाई भने, गुरुजू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी, मलाई तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। हेर्नुहोस् त के भन्छ मार्थाले चाहिँ, हेर्नु न, मलाई चाहिँ सेवा सत्कारमा मरियमले एक्लै पारेकी छ, के तपाईँ वास्ता गर्नुहुन्न? कति डेन्जर कुरा चाहिँ, उल्टे येशूलाई पो क्वेसन गर्थ्यो, के तपाईँ वास्ता गर्नु, येशूलाई पो अलिक दोष लाग्यो, अलिक तपाईँ त कस्तो खालको मान्छे हो, म एक्लै गरिरहेको छु, ऊ चाहिँ बसिरहेको छ, दुईजनालाई काममा जाऊ, तिमी उता सघाऊ भन्नु, भनिदिनुहोस् न, तपाईँ कस्तो वास्तै नगर्ने हो भन्ने टाइपको कुरा, के तपाईँ के वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर भन्नुभयो, येशूले चाहिँ यस्तो जवाब दिनुभयो, है, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिमीबाट खोसिने छैन। हालेलुया। हेर्नुहोस् त, येशूले के भन्यो भने, मार्था, तिमी धेरै कुरामा चिन्तित र व्याकुल हुन्छौ, तर आवश्यकता के छ? एउटै कुराको छ। त्यो आवश्यकता के हो? त्यो आवश्यकता भनेको येशूको पाउनेर बसेको, येशूको आवाज सुन्ने, येशूको कुरालाई सुन्ने। हालेलुया। येशूले कस्तो भन्नु, आज तपाईँ मेरो जीवनमा आवश्यकता एउटै कुरा हो कि, त्यो भनेको परमेश्वरको वचन सुन्ने। हालेलुया। हामी धेरै कुराहरूमा अल्झिराखेको छौँ, कसरी के कथा को कसरी भनेर गरिराखेको छ। एउटा भनाइ छ नि, तपाईँ परमेश्वरको काममा धेरै व्यस्त हुनुहुन्छ कि परमेश्वरसँग धेरै व्यस्त हुनुहुन्छ भनेर फरक पर्छ, हुन्छ नि, परमेश्वरको लागि भनेर तपाईँ व्यस्त हुनु र परमेश्वरसँग व्यस्त हुनु, यो फरक कुरा हो। व्यस्त मात्रै पार्छ कि, साँच्चीकै यता दौड उता दौड, यो भएन त्यो भएन त्यहाँ यहाँ व्यस्त मात्रै हुनुहुन्छ। जब परमेश्वरसँग व्यस्त हुन्छ नि, उहाँको काममा होइन उहाँसँग व्यस्त हुन्छ नि, त्यसपछि जीवन अर्कै हुन थाल्छ। हालेलुया। अनि येशूले के भन्छ, मार्था मार्था, तिमी धेरै कुरा विषयमा चिन्तित र व्याकुल हुन्छौ, तर आवश्यक त्यो एउटै कुरा छ, त्यही असल। हेर्नुहोस् त, त्यही असल, येशूको कुरा सुन्ने कुरा त असल रहेछ नि त, येशूले त्यही भन्छ, त्यही असल कुरा मरियमले छानेकी छ, जो तिनीबाट खोसिने छैन। एउटा यस्तो कुरा छ, जुन कुरा चाहिँ ज्ञान हामीले छ नि, हाम्रोबाट कसैले खोज्न सक्दैन नि। येशूको वचन जब तपाईँले मैले सुन्छौँ विश्वास हुन्छ, हृदयमा सञ्चय गरिरहेको छ, त्यो कुरा एक दिन कसैले पनि खोज्न सक्छ। तर तपाईँ रात दिन कमाउनुहोस्, यताउता गर्नुहोस्, त्यो जसले पनि खोसिन सक्छ, हराउन सक्छ, चोरिन सक्छ, नष्ट हुन पनि सक्छ। तर तपाईँसँग येशूकोबाट आएको वचन, विश्वास, शान्ति, अनुग्रह कसैबाट पनि खोज्न सक्दैन। हालेलुया। जसरी मार्था चाहिँ के हुँदो रहेछ, येशूको कुरा नसु, मरियम येशूको कुरा सुने, तिनीले असल गरे, उनीबाट त्यो कुरा खुसी नै छैन,
कन्फर्म भयो. तर मार्था चाहिँ दौडधुप दौडधुप गरिरहेछ. तिनले यसोले के भन्नुभयो भने, जो मान्छे येसुसँग होइन येसुको काममा धेरै व्यस्त हुन्छ, सायद संसारको कुरामा धेरै व्यस्त हुन्छौँ, त्यो व्यक्तिमा के हुन्छ, धेरै चिन्ता हुँदो रहेछ, व्याकुल हुँदो रहेछ नि त. चिन्ता कि यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, संसारमा यस्तो भन्छ त्यस्तो भन्छ, यता भन्छ उता भन्छ, धेरै व्याकुल र चिन्ता हुन्छ, धेरै कुराहरू समस्या आउँछ. जब येसुको आवाज सुनेर सुन्न छोडेर हामी जब संसारको कुरालाई बाहिरी कुराहरूमा हामी बढी व्यस्त हुन्छौँ, बढी दौडधुप गर्छौँ, बढी त्यो कुरालाई लिएर अगाडि बढिराखेको छौँ, के हुँदो रहेछ, हाम्रो जीवनमा धेरै तनाव आउँदो रहेछ, हामी धेरै चिन्तित हुँदो रहेछौँ, अनि झन् हामी व्याकुल हुँदो रहेछौँ. तर जब परमेश्वरको वचन, यसको सन्दर्भ अनुसार जब येशूको वचन मरियमले पाउने र बसे नि, त्यसले के पाए, असल कुरा पाए नि, असल कुरा गरेको रहेछ नि. त्यही कारण संसारको जब हामी कुराहरू सुन्छौँ विभिन्न कुराहरूमा, यसै जसरी मार्था बाहिरी कुरामा सेवा सत्कारमा व्यस्त थिए, ऊ के गरे, चिन्ता, ए यो नपुग्ने हो कि, अहिले खाँदा खाँदा पुग्दैन कि, अहिले कोही आउँछ कि, अब थाल पो माझ्नु पर्ने हो कि, यो पो गर्ने हो कि, अब कतिखेर हो, अब कति बस्नुहुन्छ, के गर्यो स्टेज कि, यो पछि अब त्यो किन्यो होला, के गर्ने होला, कसो गर्ने होला, तनावै तनाव के, यो गरेन यो, अब त्यो पछि त्यो, त्यो पछि त्यो, के गर्ने के गर्ने. तर मरियमले एउटा कुरा असल कुरा चाहिँ, येसुको पाउनेर बसे ढुक्क हो, किनकि त्यो कुरा मरियमबाट खोसिने छैन. एउटा उदाहरण दिन चाहन्छु, त्यसको लागि मलाई एकजना व्यक्ति चाहिन्छ, रामिलास दाइ नै अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु. यो बेलुन हो, सबैलाई थाहा छ, यसमा के भरिएको छ, हावा भरिएको छ. अङ्कल त यहाँ गर्नुभयो, बेलुन छ, बेलुन के गर्यो, तापक्रमले के गर्यो, फुट्यो नि होइन, लाइटरको आगोले फेरि अर्को बेलुन एउटा फुटामा है, अलि पालौँ न, ए फुटेन, यो चाहिँ फुटेन, किन फुटेन थाहा भयो तपाईँलाई, यो भित्र पाङले पानी राखेको छु के. धन्यवाद रामिलास दाइ. मैले सुरुमा एउटा हावा भरेको बेलुनलाई लाइटरको सहायताले आगोले त्यसलाई नजिक लग्यो, त्यो के गर्यो, फुट्यो. फेरि त्यसपछि मैले के गरेँ, पानी भरेको यो हुन्छ नि, यसमा पानी छ, यो लाइटरले जलाउने प्रयास गरेँ, यो के होइन, फुटेन, हो कि नहुनुहोस् त, बेलुन त्योभित्र हावा भरेको थियो, खाली छ कि, त्यसमा ओजन त केही पनि छैन, त्यसमा त्यो सानो एकछिनको ताप, टाइम पनि लाएन है, एकछिन सस्तो गर्ने फुट, प्याट्ट फुटिहाल्यो, हो कि नहुनुहोस् त, एकछिनै फुट्यो. त्यस्तै गरेको जब हाम्रो जीवनमा येसुको वचन सुने, हाम्रो जीवनमा वचन हाल्दैनौँ नि, त्यस्तै हुन्छ क्या. पानी भनेको चाहिँ येसुको वचन सुनेर उहाँको वचन हाम्रो हृदयमा राखेको छ. हालेलुया, ताली बजाइदिनुहोस्. यदि हामीले परमेश्वरको, हाम्रो हृदयमा परमेश्वरको वचन सुन्ने बानी छैन र हृदयमा वचन छैन भने के हुन्छ, संसारको सानो आगो नि होइन, सानो झिल्काले नै नष्ट हुन्छ, हो कि नहुनुहोस् त. जब येशूको वचन हुन्छ नि, संसारको जस्तै सुकै समस्याहरू पनि तपाईँले झेल्न सक्नुहुन्छ, जस्तै सुकै तपाईँको आगोै आए तापनि तपाईँको संसारमा येशूको वचनले तपाईँले थामिराख्न सक्छ के. तर के गर्छ, हामी जोगिन त चाहन्छौँ, टिक्न त चाहन्छौँ, तर टिक्नको लागि भित्र केही छैन, टिक्नको लागि हामीलाई भित्र येशूको वचन हुनुपर्छ. जसरी यो भित्र पानीको कारण गर्थ्यो नि, होइन त, आज येशूको वचन भर्न पर्ने ठाउँमा, यहाँ मैले एउटामा हावा भरेँ, एउटामा पानी भरेँ. हावा भनेको संसारका हावा कुराहरू के, खालि संसारका हावा हावा कुरा भर्ने फुटिहाल्छ नि. परमेश्वरको ओजनदार गरुङको कुरा भर्नु पऱ्यो नि, परमेश्वरको वचन हो नि त शक्तिशाली गरुङको, त खालि संसारका हावा कुरा बनाइन्छ, गरिब हुन्छ अरे, देश नष्ट हुन्छ अरे, ए अब त रोगले लान्छ अरे, कोरोनाले त भसेकै पार्छ अरे, यस्तो यस्तो कुरा कि, हावा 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 कुराहरू चाहिँ भरिराखेको हुन्छ, अनि हावा जस्तै प्याट्टै. मैले भनेको चाहिँ, जब हामी येशूको कुरा हाम्रो जीवनमा हामी भित्र सञ्चय गरेर राख्छौँ, जब हामीले त्यो कुरालाई राखिराखेको हुन्छौँ, त्यसपछि हामी संसारको कुनै पनि थोकले हामीलाई अलग गर्न सक्दैन, कुनै पनि थोकले हामीलाई नष्ट गर्न सक्दैन. हालेलुया. हामी पुरानो नियमको एउटा यस्तो व्यक्तिले हेर्नेछौँ यो समय, नुहाको विषयमा कतिजना सुन्नुभएको छ, सुन्नुभएको छ, नुहाको विषयमा सबैले सुन्नुभएको जस्तो लाग्छ मलाई. नुहाको समयमा जल प्रलय भयो, त्यसपछि नुहाको परिवार बाँचेको थियो, हो कि हेर्नुहोस् त. मैले भन्न खोजेको चाहिँ, जब परमेश्वरको वचन यदि कसैले ठिक तरिकाले परमेश्वरबाट आवाज सुन्यो भने नि, उसको आफ्नो जिन्दगी त भन्छै भन्छ, उसले लाखौँ नि हजारौँको मानिसको जीवन बनाउन सक्छ. हालेलुया. उसले यदि कसै कुनै एकजना व्यक्तिले परमेश्वरको आवाज ठिक तरिकाले सुन्यो र त्यस अनुसार पालना गर्यो भने,
त्यो व्यक्ति आफू पनि बाँच्छ र उसले हजारौँ अनि लाखौँलाई बचाउन सक्छ। हालेलुया। हेर्नुहोस् त नुहाको जीवनमा नुहालाई परमेश्वरको वचन आयो। पृथ्वी यति, अस्ति मम्मीले सायद यो कुरा जोड दिनुहुन्थ्यो, पृथ्वी यति पाप बढी यति दुष्ट कुराहरू फैलिसकेको थियो। परमेश्वरले विचार गर्नु, अब मेरो सृष्टिले म नष्ट गर्छु, किनकि यति जुन उद्देश्यले उहाँले बनाउनु भएको थियो, जुन योजनाले परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यो विपरीत हुँदै गयो। पाप असङ्ख्य रूपमा बढ्दै गयो अनि परमेश्वरले एउटा निर्णय गर्यो, म पृथ्वीलाई नष्ट पारिदिनेछु, पानीको जल प्रलय दिएर म पृथ्वीलाई नष्ट पारिदिन्छु, सबलाई नष्ट गरिदिन्छु भनेर परमेश्वरले सोच्नुभयो। त्यतिखेर जब उहाँले फेरि पृथ्वीतिर हेर्नुभयो, एकजना व्यक्ति जो चाहिँ परमेश्वरको भय माने, जो चाहिँ परमेश्वरको आज्ञा माने, जो चाहिँ परमेश्वरको डरमा रहने, जो चाहिँ परमेश्वरको आवाजलाई सुन्न मन पराउने, जसको नाम हो नोआ। हालेलुया। नोआ, परमेश्वरले यस्तो कुरा भन्नुभयो कि जुन कुरा तपाईँ हामी भावे चाहिँ सायद पत्याउने थिएन होला, स्वीकार थिएन होला। परमेश्वर यस्तो भने, ए नोआ, म पृथ्वीलाई पृथ्वीमा 40 दिन 40 रात पानी पार्दैछु, तिमीले चाहिँ एउटा यस्तो ठुलो जहाज बनाउनु, त्यसभित्र तिम्रो परिवार र ती पृथ्वीका सबै ग्रह घस्रने उड्ने सबै जीवहरूलाई चाहिँ यो समुद्रमा एक जोडी राख्नु, तिमीले भाले र पोथी गरेर सबैलाई जोडीहरूलाई यसमा राख्नु, म 40 दिन 40 रात पृथ्वीमा पानी पार्दैछु र म पृथ्वीलाई नष्ट पार्दैछु। अनि जब यो वचन आयो, यो वचन आयो, नुहाको जीवन आयो, नुहालाई, नुहाले परमेश्वरलाई यसरी प्रश्न गरेको छैन, हे परमेश्वर तपाईँ मसँग ठट्टा नगरोस् न। परमेश्वरले जब यो नुहालाई, म पृथ्वीमा 40 दिन 40 रात पानी पर्छु, तिमी ढुङ्गा बनाउनु अनि मात्र तिमी बाँच्नेछौ, होइन यसरी यो गर्नु त्यो गर्नु भन्दाखेरि, नुहाले भनेन, परमेश्वर तपाईँ मसँग कस्तो जोग गर्नुभयो, जोग नगर्नु न, तपाईँसँग मसँग मजाक गर्नुभएको हो भनेर नुहाले सोधेको छैन। सोध्नु पनि सक्थ्यो, किनभने पृथ्वीमा त्यतिखेर त्यति बेलासम्म बाइबलले भन्छ पानी नै परेको थिएन, मरुभूमि ठाउँ थियो। अब होइन बिहान बेलुका होइन पानी खानुकै लागि गाह्रो छ, पानी त्यति राम्रो पानी नै छैन, होइन खोला नाला त्यस्तो आकाशबाट कहिले पानी बर्सेकै छैन, भनौँ न हामी कहिले काहीँ खडेरी पर्दाखेरि, होइन खडेरी परिराखेको हुन्छ, यस्तो हुन्छ दिन यस्तो छ, घाम लागेर छ, अहिले पानी एकछिन पानी पर्छ है भन्दाखेरि हामीलाई विश्वास लाग्छ त, लाग्दैन नि, होइन होला पर्छ र पर्दैन होला कहाँ यस्तो छ भन्ने भन्ने कुरा हुन्छ नि। त्यसै गरी होइन, त्यो समय पानी नै परेको थिएन, परमेश्वरले तर यस्तो कुरा भन्नुभयो, म 40 दिन 40 रात पृथ्वीमा पानी पार्नेछु। यो नुहालाई विश्वास गर्न सक्ने कुरै थिएन, तर पनि नुहाले विश्वास गरे। हालेलुया। परमेश्वरको वचनलाई क्रस क्वेसन नगरिकन, परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको परमेश्वरले जे जे कुरा आवाज नुहाले सुनेको थियो त्यही अनुसार पालन गरे र पुरा गरे। हालेलुया। हेर्नुहोस् त अहिले के छौँ, नुहाकै कारण गर्दाखेरि हामी यहाँ छौँ नि, हो कि? भन्नुहोस् त, जसरी नुहाको जल प्रलय भयो, नुहा र नुहाको परिवार बाँचे, अनि त्यहीबाट फेरि अर्को पुस्ता भनौँ, अर्को जेनेरेसन सुरु भएको छ। अब यही कुरामा मलाई जोड्न मन लागिहाल्छ, आज संसारमा मैले भनौँ बुझ्नु भयो नि, एउटा त नुहाले परमेश्वरको आवाजलाई ठिक तरिकाले सुनेको कारण गर्दाखेरि आज पृथ्वी बाँचे हो नि त, हो कि? भन्नुहोस् त, नुहाले परमेश्वरको कुरा सुने तापनि उसले परमेश्वरको वच कुरालाई सुनेर आज्ञा पालन नगरेको भए, विश्वास नगरेको भए के हुन्थ्यो? झेरी हुन्थ्यो है। अनि नुहाले त्यही कुरालाई विश्वास गरे र पालन गरेको कारण आज पृथ्वी बाँचेको, नुहाको कारण गर्दाखेरि। मैले यो नुहाको परिवारबाट हामी आएको हौ नि, हो कि? भन्नुहोस् त, मैले भनेको चाहिँ एउटा वचनको सन्दर्भ त होइन, तर एकदमै यो अहिलेको हाम्रो देशमा ठाउँमा चलेको हुन्छ, धेरै कुराहरू जात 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 भन्छ, ऊ जात त्यो जात, यो जात त्यो जात, होइन कति वर्ण यति जात उति जात त्यो जात यो जात भन्छ, हो कि? भन्नु त ठुलो सानो के भन्छौँ नि। सुरुमा आदम र हव्वा सृष्टिको हामी सबलाई थाहा छ, त्यसपछि पृथ्वी नष्ट भयो, तर नुहाको परिवार बाँचे, नुहाकोबाट यति हामी पुस्ता आएको हो नि त। अनि नुहाको परिवारमा दुइटा जात हुन्छ, होइन नि, एउटै जात हो नि त, अनि भएर हामी एउटै जात हो, एउटा महिला, एउटा नर र अर्को नारी, जम्मा दुईवटा जात छ। जातको कुराहरू हामी धेरै गर्छौँ नि, होइन, अनि भएर नुहाकोबाट हामी बाँचेर नुहाकोबाट पुस्ता सुरु भएको त, संसार नुहाबाट नै बाँचेर अगाडि बढेको छ नि त। के को जात? जम्मा दुईवटा जात, एउटा महिला एउटा पुरुष। हालेलुया। अघि मैले भने नि, जसरी नुहाले त्यो कुरालाई सुनेर पृथ्वी बाँच्यो नि, तर आज कतिचोटि हामीलाई परमेश्वरले धेरै अद्भुत रीतिले बनाउनु भएको छ, हामी पृथ्वीमा चम्किनको लागि, हामी पृथ्वीमा हाम्रो जीवन जसरी नुहाद्वारा मानिसहरू बाँचे, होइन संसार बाँच्यो, त्यसै गरी हाम्रो परमेश्वरले हाम्रो जीवनमा धेरै खुबीहरू राखिदिनु भएको, अचम्मको खुबीहरू राखिदिनु भएको छ, तर हामीले त्यो थाहा नै पाइराखेको हुँदैन हाम्रो जीवनमा के खुबी छ भनेर।
यो पङ्खा बनाउने मान्छेलाई थाहा थियो सुरुमै यो के को लागि बन्दैछ भनेर, यो के को लागि घुमेर मानिसहरूलाई हावा दिनको लागि। यो माइक्रोफोन, यो स्पिकर बनाउने मान्छेलाई सुरुमै थाहा थियो कि मैले यो के को लागि बनाउँदैछु भनेर। त्यो मान्छेलाई थाहा थियो कि यो ठुलो भोल्युममा आवाज सुन्नको लागि धेरै मानिसको बिचमा पनि स्पष्ट आवाज सुन्न सकोस् भनेर यो बनाउनु भएको थियो। हो कि भन्नुहोस् त, बनाउने मान्छेलाई थाहा हुन्छ के को लागि त्यो बनाउँदै हुनुहुन्छ भनेर। अनि हामीलाई पनि परमेश्वरले अचम्म खुबी शक्तिशाली खुबी राखिदिनु भएको छ, तर हाम्रो कति यस्तो मान्छेहरू छ हामी के को लागि बनेको भन्ने कुरा थाहै हुँदैन, थाहै हुँदैन कि हामी के को लागि बनेको भन्ने कुरै थाहा हुँदैन। तर थाहा हुनको लागि के हुन्छ, हामीलाई बनाउने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि हामी जब परमेश्वरसँग घनिष्ठ हुन्छौँ अनि त्यो परमेश्वरलाई त थाहा छ नि हामी के को लागि हुन्छौँ, अनि त्यसपछि परमेश्वरबाट हामीले आवाज प्राप्त गर्न सक्छौँ अनि हामीले शक्तिशाली काम हुन्छ, हाम्रो जीवनबाट अचम्म काम हुन्छ। हालेलुया। तर हाम्रो जीवनमा कामै भइराखेको हुँदैन, हामीले के को लागि बनेको भने थाहै हुँदैन, किनभने हामी उहाँको सँगको सम्बन्धमै छैन, उहाँको आवाज सुन्ने त कोसिसै गर्दैनौँ। जब हामी उहाँसँगको सम्बन्धमा हुन्छौँ, उहाँको आवाजलाई हामीले सुन्ने चेष्टा गर्छौँ, त्यसपछि चाहिँ हामीले थाहा पाउँछौँ हामी के को लागि बनेको हौँ भनेर। यर्मिया 29:11 भन्छ, तिमीहरूको लागि कुन योजना बनेको म ती जान्दछु, तिमीहरूको ती तिमीहरूको निम्ति उन्नति र सफलताको निम्ति हो। हालेलुया। उहाँले हाम्रो लागि के को लागि बनाउनु भएको छ, कुन योजना राखिदियो उहाँ जान्नुहुन्छ, ती हाम्रो उन्नतिको निम्ति र सफलताको निम्ति हो। तर के गर्छौँ हामीले उहाँको कुरा सुन टेरपुछेर लाग्दैन भन्छ नि, सुन्नै खोज्दैनौँ, उहाँसँगको सम्बन्धमा रहनै खोज्दैनौँ, उहाँको आवाजलाई सुन्नै खोज्दैनौँ। अनि आज धेरै मानिसहरूले चाहिँ फेरि पनि परमेश्वरको आवाज भन्ने बित्तिकै पुरानो करामा जस्तै जसरी नुहालाई ए नुहा तिमीले जहाज बनाउनु भने जसरी आवाज आएको फिजिकल रूपमा रेमा, जसरी भौतिक रूपमा त्यसरी नै आउँछ भनेर मान्छेले आज पनि कति मानिसले भ्रम पर्न पनि सक्छ, त्यसरी आउँदैन पनि भन्न खोजेको होइन, कहिलेकाहीँ आउन सक्छ त्यसरी पनि। तर आज परमेश्वरले हामीसँग एकदमै असल तरिकाले र धेरै तरिकाले बोल्ने भनेको उहाँको वचनद्वारा हो। हालेलुया। योनाको पुस्तकले भन्छ परमेश्वर वचन हुन्थ्यो, वचन नै परमेश्वर हुन्छ, वचन चाहिँ देहधारी हुनुभएको हो कि भन्नुहोस् त, आज वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। वचनले जे भन्छ त्यही चाहिँ परमेश्वरको आवाज हो। हालेलुया। धेरै मानिसहरू सुन्न खोज्छन् परमेश्वरको आवाज कहाँबाट आउँछ होला भनेर सुनिराख्नुहुन्छ। मैले भन्छ त्यसै पनि आउनु सक्छ, विभिन्न माध्यमद्वारा परमेश्वर बोल्नुहुन्छ, प्रकृतिद्वारा पनि बोल्नुहुन्छ, अगम वक्ताहरूद्वारा पनि बोल्नुहुन्छ, सपना दर्शनद्वारा पनि बोल्नुहुन्छ, धेरै उहाँ बोल्नु भनेको उहाँको वचनद्वारा। हालेलुया। तर यही धेरै बोल्ने कुरा नै हामीले सुन्न खोज्दैनौँ, यही कुरालाई वचनको कुराहरूलाई नै हामीलाई ध्यान दिँदैनौँ, सुन्न खोजिराखेको हुँदैनौँ। अनि आज हामी तपाईँले मैले सुन्नुपर्ने उहाँको आवाज हो। मैले अघि नै भने जो व्यक्ति घनिष्ठ हुन्छ त्यसले मात्रै आवाज पहिचान गर्न सक्छ। परमेश्वरसँग हामी छैनौँ, उहाँकोबाट आवाज सुन्न खोज्छौँ तर उहाँसँग नजाने हाम्रो जीवनमा अचम्म कामहरू, शक्तिशाली काम, नयाँ काम, आशिष काम, परिवारमा, व्यापारमा, बिजनेसमा, पढाइमा, हरेक कुरामा खोज्छौँ, चाहन्छौँ, तर उहाँसँग सम्बन्ध छैन भने कुनै पनि ऊ हालतमा हामीले सफलता प्राप्त हुन्छ। जति धेरै तपाईँको घनिष्ठ सम्बन्ध त्यति धेरै स्पष्ट आवाज। हालेलुया। म तपाईँले एउटा आवाज सुनाउँछु, तपाईँले त्यो कसको को भन्ने चिन्नुपर्छ है, बुझ्नुभयो। मैले यहाँबाट एउटा आवाज सुनाउँछु तपाईँलाई, तपाईँले चाहिँ यो व्यक्तिको हो भने तपाईँले त्यो मान्छे को भने तपाईँले नाम भन्नुपर्छ है, मतलब यो मैले चिने भन्नुहोस् है, चिनेन भने चिनेन। फोर्सले सहरलाई घेरिरहेको थियो, त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरो प्रभु। चिन्नुभयो आवाज? चिन्नु भएन तपाईँले? चिन्नुभयो? गर्न छोडिसक्यो, अब यसले आफ्नै कुरा मात्रै लिएर आउँदैछ, यसलाई यत्तिकै छोडिदिउँ। तपाईँ र म मध्ये कतिजना सकेर घरमा ओछ्यानमा परेको छ, ओछ्यानमा परेको छ, सेन्टी फ्ल्याट भएको छ, ऊ चाहिँ सुत अब गाडी बाइकको त उहाँको बाइकको चिन्नु भएन, चिन्नु भएन, चिन्नु भएन भन्दै माइकमै भन्दिनँ क्या, चिने नै भन्दिनँ। र हामी सत्यतालाई लिएर सिकेर अघि बढ्न सकौँ र सत्यतामा हामी हुर्कन सकौँ, ताकि त्यो सत्यताले हामीलाई सधैँभरि स्वतन्त्र तपाईँ आशासित हुन्छ। जब तपाईँको दिन आशासित हुन्छ नि, यो कुराले तपाईँको अरू कुराहरूमा पनि आशिषको कुराहरू, परमेश्वरको कुराहरू तपाईँले पाउनुहुन्छ। हामी के सुन्छौँ त्यो महत्त्वपूर्ण छ।
दोष लाउने आवाजहरू थुप्रो छ। हाम्रो पास्टर हुनुहुन्छ होइन, हस् धन्यवाद। तपाईँले साँच्चै चिन्नुभयो कि, त्यसै अरूले भनेर चिन्नुभयो भने है। मैले भन्न खोजेको अरू पनि पास्टरहरूकै आवाज मैले सुनाएको हो कि, तर उहाँले हाम्रो मण्डलीको पास्टर भएको चाहिँ आवाज चिन्नुभयो कि हुनुहुन्छ। मैले भनेको चाहिँ अरू पनि पास्टर नै हुनुहुन्छ कि, पास्टरहरू नै बोल्नुभएको, वचन नै बोल्नुभएको, मैले उहाँलाई सुनाएको थिएँ, तर हाम्रो मण्डलीको पास्टर भएको आवाज चाहिँ उहाँले चिन्नुभयो किन र कसरी भन्दाखेरि, सम्बन्ध हो नि त यहाँ, किनकि हरेक हप्ता प्राय बिचमा पनि भेट्नुहुन्छ, सुनिराख्नुहुन्छ नि तपाईँले पास्टर भएको आवाज सुनिराख्नुहुन्छ, वचन बोलेको सुन्नुहुन्छ, अरू बेला पनि तपाईँले मोबाइलमा सुन्नुहुन्छ, अनि फेरि उहाँको आवाज चिन्नलाई तपाईँले सजिलो भयो नि त किनभने, किनकि उहाँ पास्टर भएकोसँग सम्बन्ध छ नि, एक प्रकारको सम्बन्ध छ, आत्मिक सम्बन्ध छ, परिवार हो हामी, वचन तपाईँले सुनिराख्नुहुन्छ, सुनिराख्नुहुन्छ, अनि त्यसपछि फेरि सुनेर चिन्नलाई केही गाह्रो छ त छैन नि त। तर अरू पास्टरहरूको तपाईँले किन चिन्नु भने, अरू पास्टरसँग बोलचाल पनि छैन, सँगै बसेर चिया पनि खाएन अहिलेसम्म है, उनीहरूको उहाँहरूले बोल्नुभएको सजमा बच्चा सुन्न नि गएको होइन, अनि फेरि नचिन्नु भयो नि त। मैले भनेको छु जति तपाईँ धेरै सम्बन्धमा हुनुहुन्छ, जति तपाईँ धेरै परमेश्वरको आवाज सुन्नुहुन्छ, त्यति नै छिटो तपाईँले चिन्न सक्नुहुन्छ क्या। तर परमेश्वरको वचन आवाज एकचोटि पनि सुनेको छैन, परमेश्वर को भने थाहा पनि छैन भनेर उहाँको मरि गए तपाईँले वचन ज परमेश्वरको आवाज आए पनि तपाईँले चिन्नुहुन्न के। जति घनिष्ठ सम्बन्ध त्यति धेरै स्पष्ट आवाज। अनि परमेश्वरले तपाईँलाई मलाई धेरै प्रेम गर्छ, अनि उहाँ चाहिँ सम्बन्धमा रहेर तपाईँ म सम्बन्ध जब रहन्छु नि उहाँको आवाज स्पष्ट हुन्छ, अनि त्यसपछि थाहा हुन्छ हामी के को लागि बनेको, हामीले गर्नुपर्ने के हो, हामी परमेश्वरले हाम्रो निम्ति योजना के, त्यही हो, सम्बन्धमा छैन, परमेश्वरको त आवाज आउँछ, के को आवाज आयो आयो हे भनेर सुधिन्छौँ होइन, हे भनेर त्यो कुरालाई नकारी पठाइराखेको हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिन चाहनुहुन्छ, धेरै सफलताको शिखर चुम्ने आशिष दिइसक्नु भएको छ, तर हामीले त्यो आवाजलाई सुन्दैनौँ, किनकि हामी उहाँको आवाज सुन्ने कोसिस गर्दैनौँ, सुनिराख्दैनौँ। मेरो विवाह भएको 2 वर्ष भयो लगभग, माघले 2 वर्ष पुग्छ, सबैलाई थाहा छ होला, कतिलाई थाहा नभए तापनि भनिदिएँ। मैले भन्न खोजेको मेरो श्रीमती, जब मैले विवाह गरेँ, मेरो श्रीमतीले मैले कति लगाएको कपडाहरू चेन्ज गरिदियो। मैले भन्न खोजेको यो त सुहाएन हो, त्यस्तो लाउने होइन नि, अर्को कुरा लाउनुहोस्, त्यो लाउनुहोस् भन्यो, जुत्तै चेन्ज गरिदियो। मैले भने यो अलि मिल्दैन, यो म यो सुहाउँछ भनिदियो कि उसले मलाई भनिदिन्छ, अहिले पनि भन्छ। अनि म त खास गोरो त होइन, कालै हो मान्छे त, घाममा हेर्दाखेरि चाहिँ तपाईँले सनस्क्रिन लाउनुहोस्, अलि यो लाउनु, त्यो लाउनु, यो खालको सनस्क्रिन लाउनु भनेर उसले मलाई भनिरहेको छ, अनि म पनि बेलामा लाइ नै राख्छु, अलिअलि चेन्ज हुन्छ। अनि किन उसले मलाई त्यो कुरा भन्छ, किनकि हामी सम्बन्धमा छौँ नि, ऊ मेरो श्रीमती हो, म उसको श्रीमान, जहिले पनि श्रीमानले श्रीमती राम्रो भएको अलि बनेर हिँडेको, श्रीमतीले श्रीमान अवश्य चाहन्छै चाहन्छ हो कि भन्नुहोस् त। हामी संसारको सम्बन्धहरू पनि हामी यति धेरै चाहन्छौँ नि, हामी झन् हाम्रो स्वर्गीय पिताले हामी झन् कति बनेको चाहनुहुन्छ, हालेलुया। उहाँको वचनमा एक ठाउँमा यसरी लेख्छ कि तिमीहरूले आफ्नो सन्तानलाई के तिमीहरू रोटी माग्दाखेरि बिची दिन्छौ, के अन्न माग्दा तिमीहरू ढुङ्गा दिन्छौ भनेको छ नि, तिमीहरू रोटी माग्दाखेरि के ढुङ्गा दिन्छौ र तिनीहरूलाई भन्छ नि, तिमीहरू दुष्ट भएर पनि आफ्नो सन्तानलाई असल थोक दिन चाहनुहुन्छ नि, झन् स्वर्गीय पिताले कति बढ्ता गरेर दिन चाहनुहुन्छ र भन्नुहुन्छ, उहाँ दिन चाहनुहुन्छ कि हामी उहाँको सम्बन्धमा छौँ, के उहाँको आवाज हामीले सुन्न खोजिराखेको छौँ। मेरो श्रीमतीले त्यो कुरा भन्ने तर मैले नमाने भने म मेरोमा जुन खालको चेन्ज हुनुपर्ने, जुन खालको त्यो हुनुपर्ने थियो त हुन्छ त, हुँदैन नि। जब मेरो सम्बन्ध भएको कारणले जब त्यो कुरालाई सुन्छौँ, त्योबाट विश्वास आउँछ ए हो र भने, जब त्यो कुरालाई अप्लाई गर्छौँ, लागू गर्छौँ, त्यसपछि बिस्तारै परिवर्तन हुने हो नि त। अनि हामी अझै मैले भने अघि हामी संसारमा भए पनि आफ्नो मान्छेलाई यति असल कुराहरू देखाउनलाई दिनलाई भएको हामी चाहन्छौँ, अझ झन् हाम्रो स्वर्गीय पिता झन् कति बढ्दा चाहनुहुन्छ होला। धेरै मान्छेहरू स्वर्गीय पितासँग सम्बन्ध छैन, बाहिरी बाहिरी कुराहरू हुन्छ, परमेश्वरको वचन कति सुन्छौँ भनेर छैन, कति कुरा बाहिर सुनिराखिन्छ, सुन्नुपर्ने चाहिँ परमेश्वरको आवाज हो, तर हामी बाहिरी बाहिरी कुरा सुनिराखेको हुन्छौँ, अनि त्यसपछि सफलता भएन, यो भएन, त्यो भएन भनेर हामी खोजिराखेका हुन्छौँ। जसरी तपाईँहरूले योनाको विषयमा सुन्नुहुन्छ, योनाको पुस्तक मैले हिजो बेलुका नै पढेँ, जब योनालाई एउटा आ परमेश्वरले आज्ञा गर्नुहुन्छ, आवाज आउँछ, तिमी चाहिँ 99 देशमा जाऊ, त्यहाँ जातिलाई तिमीले बचाउनुपर्छ, त्यहाँ मानिसहरूलाई भन्नुपर्ने छ, तिमी जाऊ भन्छ। जब योना 99 जानुपर्ने ठाउँमा पूर्व जानुपर्ने ठाउँमा पश्चिम गइदिएको छ, अथवा 99 देशमा जानुपर्ने ठाउँमा ऊ के गर्छ, तर्सिसतिर गइदिएको छ। जब परमेश्वरले जा भनेको देशमा नगिन डराएर भागेर अर्कै देशमा गएको छ नि,
एउटा भन्छ नि, भनिदिनु होला, अप्ठ्यारो नमानिदिनु होला, स्वीकार दिनु होला, मलाई एउटा भनाइ छ नि, यसले कुकुरले नपाएको दुःख पायो भने सुन्नुभयो नि, परमेश्वरको आवाजले त निनबीको देशमा जा, त्यहाँको मानिसहरूलाई जातिले बोल्छ, त्यहाँ जा भनेको तर्सिएर, त्यहाँको ठाउँदेखि तर्सिएर तर्सिसतिर पो भागेको छ, त्यहाँ के भयो फेरि तर्सिमा उसले, मैले अघि भने नि कुकुरले नपाउनु दुःख जस्तो भएको छ कि उसले, जब भागेर त्यो ढुङ्गामा जब चढे होइन, ढुङ्गामा छाल आधी बिर आयो, त्यहाँ के यताउता भयो, चिठा हान्दा पनि उसकै नाममा परेको छ, लामो कथालाई छोटो बनाउँदाखेरि ऊ समुद्रको जाँदै गर्दाखेरि ऊ समुद्रमा फालिए, जब समुद्रमा फाल्यो त्यतिखेर समुद्रको माछा ह्वेल माछाले निलेको छ, अनि माछाको पेटभित्र 3 दिन 3 रात बसेको छ। भन्नुहोस् त कतिचोटि हामी ल के भन्छ अरे, बन्दुक कोठामा चुकुलै मात्र लाएर होइन 2 घन्टासम्म कोही आइदिएन भने कस्तो अत्यास लाग्छ नि होइन, कस्तो कुकुस मुकुस होइन निस्किनु नपाएर कस्तो अत्यास लाग्छ नि हामीलाई होइन, माछाको पेटभित्र 3 दिन 3 रात बस्दा कस्तो भयो होला, भिजोकै होइन होइन, अब माछाले खाएको कति कुराहरू खायो होला, ठुलो माछाले सानो माछाहरू निल्छ, अब माछाको पेटभित्र त्यस्तै खालको हुन्छ, त्यो माछा पचिसकेपछि त्यहाँ कति दुर्गन्ध फैलिन्छ नि होइन, जुन कुरा बाहिर वेस्टेज अब फाल्ने तयारी भएपछि त्योमा एउटा दुर्गन्ध फैलिन्छ नि, त्यस्तो कुराहरू सहनु पऱ्यो होला, झेल्नु पऱ्यो होला, कति बिजोग जीवन जिउनु पऱ्यो नि, एउटै कारणले परमेश्वरको आवाज सुने तापनि गलत निर्णय लिएको कारण गर्दाखेरि, जबले पश्चाताप गरे, जब परमेश्वरको फेरि गरे, अनि फेरि परमेश्वरले माछालाई समुद्रको तट समुद्रको किनारमा ओकल्ने आज्ञा गरे, माछालाई फेरि त्यसपछि निस्केको छ, त्यसपछि फेरि जुन परमेश्वरको आज्ञा थियो उसले त्यो पुरा गरेको छ। हालेलुया। मैले भने परमेश्वरको आवाज हामीले सुने तापनि त्यसलाई फेरि विचार नगरिकन हाम्रो आफ्नै खुसीले पाइला चाल्यो भने के हुँदो रहेछ, अलिक कडै भयो क्या है, दुःख पाउँछ हामीले, जुन कुरा पैसा परमेश्वरले राखिदिनु भएको सुन्दर योजना हाम्रो जीवनमा पुरा हुन सक्दैन, झन् बिजोक अवस्थामा पुग्छ, झन् असफलताका शिखरहरू चुम्न पुगिराखेको हुन्छ। हामी आज उद्धार र मुक्ति पाएका छौँ, कति मानिसले आज यो पाएको छैनौँ, तर तपाईँ र मैले आज स्वर्गको नागरिक भएका छौँ, हालेलुया, स्वर्गको भागीदार भएका छौँ, ख्रिस्ट येशू 2000 वर्ष अघि तपाईँ र मेरो लागि आउनुभयो ताकि तपाईँ र मैले मुक्ति पाऊँ, तपाईँ नै मैले पापबाट छुटकारा पाऊँ, तपाईँ र मैले अनन्त जीवन पाऊँ भन्ने हेतुले उहाँ आउनुभयो। तर जब मरियमलाई यो यस्तो आवाज आयो कि गाब्रियल स्वर्गदूतबाट, मरियम मरियम जीव प्रभु, अब तिमी चाहिँ गर्भधारण हुनेछौ र तिमीले सन्तान जन्माउनेछौ जसको नाम तिमीले इम्मानुएल राख्नु भन्छ। त्यो कुरालाई मरियमले के गरे, परमेश्वरको आवाज गाब्रियल दूत परमेश्वरको दूतद्वारा सुनिन्, अनि मरियमको जीवनमा के आयो, विश्वास आयो मरियमको हृदयमा, अनि त्यो विश्वासद्वारा के जन्मियो, येशूको जन्म भयो। हालेलुया। मरियमले यदि विश्वास नगरेको भए येशूको जन्म हुन्थ्यो, हुने नै थिएन कि कुनै पनि हालतमा, विश्वास म यो विश्वासै गर्दिनँ भनेर अविश्वास बोलेको भए, शङ्का गरेको भए येशूको जन्म मरियमको जीवनबाट हुने थिएन। तर जब परमेश्वरको आवाज मरियमलाई आयो, मरियमले ठिक तरिकाको विश्वास गरिन्, त्यो परमेश्वरको आवाजलाई विश्वास गरिन्, त्यो विश्वास अनुसार अगाडि चलिराखिन्, विश्वास गरिराखिन्, मरियमले संसारकै मुक्तिदाता येशू ख्रिस्ट जन्माउनु भयो। हालेलुया। अनि मैले भने नि सुनाइ र सुनाइबाट विश्वास आउँछ, त्यो विश्वासलाई ठिक विश्वासलाई हामीले ठिक तरिकाले जोगाइराख्यो भने असल परिणाम असल फल फल्दो रहेछ नि त। आज तपाईँ र मेरो सुनाइको बिउहरू हामीले कहाँ छोडिराखेको छ, के सुन्नमा हामीले प्रयोग गरेका छौँ, कस्तो कुरा चाहिँ हाम्रो जीवनमा निम्ताइराखेको छौँ, यो एकदमै ठुलो अनि महत्त्वपूर्ण कुरा रहेको छ। जसरी मरियमले ठिक कुरा सुनिन् र आज तपाईँ मैले उद्धार मुक्ति पायौँ, साँचो येशूलाई पायौँ, संसार जो संसारको पाप उठाइलाने, जो स्वर्ग जाने बाटो एकमात्र बाटो, कुनै पनि बाटो छैन, युनाको पुस्तक बाटो सत्य जीवन मनै हो, मद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन हुन्छ, त्यो बाटो मरियमको कोखद्वारा जन्मिएको छ। मरियमले के गरे, परमेश्वरको आवाजलाई सुनिन् र विश्वास गरिन्, अनि मरियमको जीवनबाट अचम्मको काम भएको छ, ठुलो काम भएको छ, महान काम भएको छ। त्यसै जब तपाईँले मैले परमेश्वरको वचन सुन्छौँ नि, जब तपाईँले मैले परमेश्वरको वचन सुन्छौँ विश्वास आउँछ, जब तपाईँ म परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुन्छौँ, परमेश्वरको वचन सुन्छौँ, तपाईँको जीवनमा उन्नति आशिष समृद्धि सफलता चङ्गाई छुटकारा सबै कुरा हुन्छ।
परमेश्वरको आवाज सुन्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन सुनेर विश्वास हृदयमा राख्ने, तर तपाईँको जीवनमा आशिष नहुने, तपाईँको जीवनमा चङ्गाइ नहुने, तपाईँको जीवनमा समृद्धि नहुने भन्ने कुरा हुनै सक्दैन। जब यी कुराहरू हुन्छ र धैर्य गर्छ नि, ढिलो चाँडो सफलताको शिखर चुम्चै चुम्छ। जस्तैसुकै अनिकालमा पनि, जस्तैसुकै खडेरी पनि सफलता प्राप्त हुन्छै हुन्छ। र चाहिँ इसाकलाई के भने, त्यही देशमा बस्नु अनिकालमा पनि, त्यो खडेरीको समय पनि इसाक जुन परमेश्वरले बस्छ भनेको देशमा बसे। इसाकले त्यही समयमा सय गुणा कटनी गरे भनेछ। हालेलुया! हेर्नुहोस् त, परमेश्वरको आवाज सुन्नाले त्यस्तो समय पनि हुँदो रहेछ नि, जुन कुरा अन्धकार छ, तपाईँले भविष्य देख्नु भएको छैन भने परमेश्वरको वचनले तपाईँको भविष्य छ, उज्यालो छ, अझै होइन असल छ भने त्यही वचनलाई पक्रिराख्नुहोस्। त्यो वचनले काम गर्छै गर्छ। अहिले तोरी लाउँदैछ होइन, तोरी र आलु, तोरी त्यो जमिनमा तपाईँले मैले गएर छरिदियो भने अब केही समय त्यसको आफ्नो ठिक समय त्यो उम्रिन्छ उम्रिन्छ हो कि हुन्छ, तोरी छोडेर नउम्रिनु हुन्छ हुन्छ र हुँदैन नि। एकछिनपछि यो त के अरे फाटै भएलमै हुन्छ है, फुलहरू मौरीहरू त्यहाँ घुमिराखेको जो घुमिराखेको हुन्छ, बिउ रोप्नै नर तर त्यसले फल नदिनु हुन्छ, ठिक समय मैले दिन्छ, तर हामीले रोप्नु चाहिँ पऱ्यो। विश्वासको सुन्ने कुरा, परमेश्वरको वचन हाम्रो हृदयमा रोप्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो? परमेश्वरको वचन ठिक तरिकाले सुन्नु पऱ्यो। अनि करेलाको बोट रोप्ने, करेलाको बोट रोपेर सुन्तलाको आश गर्नु हुँदैन, हुन्छ त? बारीमा करेसा रे चट्ट गोडमेल गरेर करेलाको बिउ रोपिदिने, अनि अबको चार पाँच महिनापछि एक वर्ष चाहिँ सुन्तला टिपेर खान्छु भनेर सोचेर हुन्छ त? हुँदैन नि। तपाईँहरू मेरो जीवनमा समृद्धि देख्न चाहन्छ भने, सफलता देख्न चाहन्छ भने परमेश्वरको वचन रोप्नु पऱ्यो, अनि मात्र सफलता देखिन्छ, अनि मात्र उन्नति देखिन्छ। र रोप्नलाई चाहिँ संसारको कुरा रोप्ने, अशान्ति रोप्ने होइन, संसारको कुरा मात्र रोप्ने हुँदैन, सक्दैन, यस्तो नि हुन्छ र भन्ने मात्र अविश्वास रोप्ने अनि सफलताको आश गर्ने हुन्छ त, फल्छ त? हुँदैन नि। मैले भने नि अन्तिम कुरा, करेला रोपेर सुन्तला फल्दै फल्दैन। सुन्तलाको स्वाद, सुन्तला एउटा जीव, जाडो महिनामा सुन्तला बसेर खान कति मिठो हुन्छ, कति दामी हुन्छ। त्यो सुन्तलाको स्वाद र त्यो समयमा तपाईँ लिन चाहनुहुन्छ भने तपाईँले ठिक समय सुन्तला नै रोप्नुपर्छ, सुन्तलाको बेर नै रोप्नुपर्छ। टमाटर रोपेर सुन्तला खान्छ भने हुँदैन। जे कुराको आश गरेर हामी रोप्छौँ त्यही कुराको बिउ रोप्नुपर्छ। हामी सफलता र समृद्धिका हामी चाहन्छौँ भने परमेश्वरबाट, परमेश्वर फेरि सबै थोक्छ है, फेरि करेला सुन्तला मात्रै होइन, सबै कुराको बिउ चाहिँ परमेश्वरको वचन। हालेलुया! जब यो परमेश्वरको बिउ ठिक तरिकाले सुनेर हाम्रो हृदयमा रोप्छौँ नि, हाम्रो जीवनमा सफलता र समृद्धिको बिरुवा उम्रिन थाल्छ। त्यसले ठिक समयमा आफ्नो ऋतुमा फल दिन्छ अनि हामी समृद्ध जिउन सक्छौँ। हालेलुया! हिजो बेलुका हाम्रो आदरणीय मण्डलीको पास्टर बोले लेख्नु भएको रहेछ, टु नो गड्स भोइस फर्स्ट गेट टु नो गड्स हार्ट एन्ड नेचर भनेर उहाँले स्ट्याटस लेख्नु भएको रहेछ। मैले त्यो ट्याक्कै देखिहालेँ। मैले यो आवाजको विषयमा वचन तयारी गरिरहेको थिएँ। उहाँको आवाज सुन्नुभन्दा अगाडि उहाँको हृदय र उहाँको नेचर, उहाँको स्वभावलाई जान्नुपर्छ उहाँको। अनि हामीले सबैले थाहा छ हाम्रो बुवाको स्वभाव कस्तो छ, हो कि? हुनुहोस् त, मैले अघि नै भने सम्बन्धमा जब हामी हुन्छ तब मात्र सुनिन्छ। जस्तै अघि रामिलास दाइले अत्यत्तर पास्टरहरूको सुनाएको, कोही कोही पनि पास्टर चिन्नु भएन, त्यो चिन्नु भएनको लैले पनि अन्तिम पनि धन्न नचिन्नु भएको। त्यस्तै गरिकन सम्बन्ध भएर चिनि, जसरी त्यो आवाजलाई पहिचान गर्न सकिने, जब हामी हाम्रो बुवा, स्वर्गीय बुवा, बुवाको हाम्रो हृदय कति कमल हुन्छ, कति दयालु हुनुहुन्छ, कति अनुग्रह हुनुहुन्छ, जब हामी उहाँको हृदय अनि उहाँको स्वभावलाई जान्छौँ, उहाँको आवाजलाई सुन्न अझै धेरै मजा आउँछ, अझै स्पष्ट आवाज हामी सुन्न सक्छौँ। हालेलुया! सुनाइबाट शक्ति छ, सुनाइको एकदमै शक्ति छ, आवाजको एकदमै शक्ति छ। ठिक कुरा सुन्नुहोस्, तपाईँको जीवन ठिक भएर जान्छ।